नमस्कार, बजेट बहसमा स्वागत छ। सरकारले आज आर्थिक वर्ष 2076-77 को बजेट सार्वजनिक गर्दैछ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले दोस्रो बजेट आज सार्वजनिक गर्दै हुनुहुन्छ। यो बजेट धेरै अपेक्षा गरिएको छ। स्थिर बलियो सरकार छ र अर्थमन्त्री डाक्टर युवराज खतिवडाबाट पनि धेरै अपेक्षा गरिएको छ। यसलाई विज्ञहरूले कसरी लिएका छन्, निजी क्षेत्रको अपेक्षा कस्तो छ, हामी त्यस सम्बन्धी विज्ञ र निजी क्षेत्रका प्रतिनिधिहरूसँग प्रत्यक्ष संवाद गर्नेछौँ। 4 बजे सङ्घीय संसदबाट अर्थमन्त्रीले बजेट घोषणा गर्नुहुनेछ। हामी त्यसको प्रत्यक्ष प्रसारण गर्नेछौँ र बजेट पश्चात पनि हामी निजी क्षेत्रका प्रतिनिधि र विज्ञहरूसँग बजेटको चिरफार जारी राख्नेछौँ। आउनु स्वागत गरौँ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, पूर्व गभर्नर, अर्थविद डाक्टर दिपेन्द्रबहादुर छेत्रीज्यूलाई। स्वागत छ सर। त्यस्तै हामीसँग हुनुहुन्छ नेपाल उद्योग परिसङ्घ राष्ट्रिय परिषद सदस्य एवं पूर्व सांसद छाया शर्माज्यू। हजुरलाई पनि स्वागत छ। सर, बजेट आउँदैछ। मैले अघि पनि भनिहालेँ, बलियो स्थिर सरकारले दोस्रो बजेट ल्याउँदैछ। यसलाई कसरी लिनुभएको छ? एउटा समस्या अहिले के आइरहेछ भने सरकार बलियो भएपछि बलियो किसिमको नीति र कार्यक्रमहरू लिएर आयो भने अधिनायकवाद भयो भनिदिने पनि चलन छ कि। र अर्कोतिर त्यस किसिमकै प्रकृतिको बजेट नआउँदाखेरि तेरि यति बलियो सरकारले पनि के गरे होला भन्ने पनि रहिरहेको छ। तर अब 1 साल अगाडि ल्याइएको बजेटको अनुभवको आधारमा मलाई लाग्छ यो बजेटमा धेरै सुधारका कुराहरू र जनअपेक्षाका कुराहरूलाई पनि सम्बोधन गर्ने चेष्टा हुन्छ। त्यो भनेको के त भन्दा कतिपय परियोजनाहरू त्यसमा राख्यो हैन, त्यो कहिले कहिले त कार्यान्वयनै नहुने दिशामा जाने। अब यसपटक चाहिँ ती सबै कुराहरू सच्याउनको लागि नि यो 15औं योजनाले पनि एउटा कुरा दिएको छ, क्ल्यू। त्यो भनेको के भने विगतमा बासिरहेका परियोजनाहरूलाई हामी चाहिँ पुरा गर्छौँ भन्ने अठोट यो बजेटले ल्याउँछ भने। अब त्यसलाई ठोस शब्दमा भन्दाखेरि के भन्ने त भने 16औं 17औं वर्षदेखि मेलम्ची खानेपानी योजना भन्यौँ नि हामीले। गएको दसैँमा नै पानी आउँछ धारामा भन्यो होइन, आएन। धेरै भाका अनि त्यो दसैँ कहिले आउने हो भनेर सोद्धाखेरि होइन त्यो अब यो सालमा त हुन्छ भनेका छन्। तर बजेटले के भन्नु पऱ्यो भने हामी त्यसलाई प्राविधिक व्यक्तिहरू र रकमको चाहिँ अभाव हुन दिँदैनौँ र कुनै हालतमा पनि ताकेता लगाएर भए पनि कम्प्लिट गर्छौँ। त्यस्तै माथिल्लो तामाकोसी 456 मेगावाटको अहिले पनि त भारतबाट 400-500 मेगावाट त विद्युत हामीले चाहिँ आयात गर्छौँ नि होइन। अब हामीसँगै पाइपलाइनमा करिब सानोतिनो कुरा पुरा गरिदियो भने हुन्छ भन्ने परिस्थिति छ भने त्यसलाई कम्प्लिसन गर्नलाई किन बहाना गरेर बसिरहेछौँ हामीले? त्यो बुझ्न नसकेको कुराहरू है। यसले हेरि यस्ता परियोजनाहरूलाई सम्पन्न गर्नको निमित्त अठोट सहित आउँछ भन्ने अपेक्षा चाहिँ मैले गरेँ। म्याम, सरकारले चालु आर्थिक वर्षलाई समृद्धिको आधार वर्ष हो, अब हामी समृद्धितर्फ लाग्दैछौँ भनेर भनिरहेको छ। सरकारले समृद्धि अर्थतन्त्र जे भने पनि सरकार मोबिलाइजर हो, सरकारले सहजीकरण गर्ने हो। यसको मूल अर्थतन्त्रको कि एक्टरहरू त निजी क्षेत्र नै हो। निजी क्षेत्र चाहिँ कतिको उत्साही छ? अब यसपालिको बजेटमा निजी क्षेत्रको चाहिँ अलिकति उत्साह बढेको छ। किनभने धेरै निजी क्षेत्रका छात्र सङ्गठनहरूले चाहिँ नि एउटा सरकारलाई सुरुदेखि बजेटको के कस्ता दायरामा कस्तो बजेट विनियोजन गर्नुपर्छ र रोजगार सृजना गर्ने लगभग यस्ता कुराहरू चाहिँ समायोजन गर्नुपर्छ। आर्थिक वृद्धि दरलाई कायमै राख्नुपर्ने, एउटा सस्टेनेबल आर्थिक वृद्धि दर हुनुपर्ने जस्ता कुराहरू का दायराहरूमा सरकारलाई सुझाव बारम्बार दिँदै आएको छ। र मलाई चाहिँ नि के लाग्छ भने यसपालिको बजेटले मुख्य कुरा त के हेर्नुपर्छ भने अहिले यहाँ तपाईँका आउनुभन्दा अगाडि पनि म टिभी हेरिराखेको थिएँ र मैले देखेँ कि अबको जनता चाहिँ नि एकदम सचेत भइसक्यो र यति उत्साहितजनक उनीहरू कुरिराखेका छन् कि आफ्नो लागि चाहिँ के आउँछ त, मेरो लागि के छ बजेटमा,
जस्तो हामीले संविधान बनाउँदाखेरि म संविधानमा देखिन्छु कि देखिँदैन भन्ने पनि थियो नि, र अहिलेको बजेटले चाहिँ नि मेरो लागि के छ भन्ने कुराहरू चाहिँ नि अपेक्षा गरेको छ जनताले। त्यसकारणले अर्थमन्त्रीज्यूले चाहिँ आशा गर्छु कि रोजगार सृजना गर्ने, त्यसमाथि चाहिँ सक्दो वैदेशिक रोजगारीलाई अलिकति नियन्त्रण गर्न सकेर युवाहरूलाई देशमा कसरी राख्ने, महिलाहरूलाई चाहिँ उद्यमशीलता विकासमा कसरी ल्याउने, आर्थिक कार्यकलापमा महिलाहरूलाई कसरी समायोजन गर्ने, यस्तो कार्यक्रमहरू चाहिँ नि मा बजेट जाओस्। र हामीले चाहिँ नि विगतका वर्षहरूमा पनि हामीले अब महिलाकै हकमा कुरा गर्दाखेरि चाहिँ नि एउटा जेन्डर रेस्पोन्सिभ बजेटहरू भन्ने शीर्षकमा पनि आउँथ्यो, र यो 2-3 वर्ष अगाडिदेखि चाहिँ हामीले त्यो शीर्षक अलिकति प्रमिनेन्टली देखेका छैनौँ। सो महिलाहरूको लागि त्यो पनि एउटा अपेक्षा छ। त्यसकारणले निजी क्षेत्र चाहिँ अलिकति उत्साहितै छ। हजुर, दिवेन बहादुर छेत्रीज्यू, अहिलेको यस वर्षको चालु आर्थिक वर्षको बजेट परिचालनको स्थिति, आर्थिक सूचकहरू त त्यति सन्तोषजनक देखिएन नि। व्यापार घाटा बाहेक कतिपय त राम्रो छन् है। व्यापार घाटासँग सम्बन्धित रहेको सोधनान्तर घाटा भन्ने होइन, चालु खाता घाटा, यो सबै व्यापारसँग सम्बन्धित भएर आउने हो। होइन भने मूल्य वृद्धि 4.2% भनेको छ। कुल गारस्थ बचत 9-10 भन्थ्यौँ हामीले। 100 आम्दानी गरियो भने 90 त हामीले खान्छौँ, हामी खन्चुवा रहेछौँ भन्थ्यौँ नि। हजुर, तर यसपटक चाहिँ 20% अलिकति मागेको छ। हजुर, तर बचत अनुसार लगानी चाहिँ हुन सकेन, यो ग्याप देखियो भनेको छ। होइन, लगानी चाहिँ झन् बढी भइदियो। जति बचत भएको छ त्योभन्दा बढ्ता लगानी गर्ने भए हुनाले हामीले बाहिरबाट ऋण ल्याउनु पर्ने र अरू क्षेत्रबाट गर्नुपर्ने भन्ने कुरो चाहिँ त्यसरी आएको। दुइटाको बिचको ग्याप नै त्यस छ। अब यहाँले त्यो अब पुँजीगत खर्च पनि पुँजीगत खर्च त बडा दयनीय अवस्था, त्यो ऐतिहासिक नै भइरहेको छ है। बरु कृष्णबहादुर महराजी अब एक प्रकारको चाहिँ अर्थतन्त्रको क्षेत्रमा चाहिँ त्यति अभ्यस्त मान्छे होइनन् है, राजनीतिक खेलाडी होलान्। उनले ल्याएको बजेटलाई 6 महिनामा चाहिँ समीक्षा गर्ने बेलामा जुन घटाएर जति गर्छौँ भनेको थियो नि, त्यसमा चाहिँ 40% चाहिँ पुँजीगत खर्च चाहिँ बढी भएर छन्। पहिला सुरुमा जति पेस गरिएको थियो त्योभन्दा 40% बढी भएछ भनियो। हुन त अब त्यति बेला के भनेको थियो भने रकम नै जो हो नगरिकन बजेटहरू चाहिँ व्यवस्था गरिया हुनाले हचपच थियो भन्ने चार्ज पनि लाग्ने गरेको थियो। तर अब अहिले तपाईँले सुरुमै भने जस्तो हाम्रा अर्थमन्त्रीज्यू अर्थतन्त्र राम्रोसँग बुझ्नुभयो हो, अनि तलमाथि हुन दिनुहुन्न भन्ने ढङ्गबाट पेस हुने क्रममा चाहिँ उहाँ अलिक बढी सजग हुनुभयो। बजेटलाई चाहिँ सन्तुलित बनाउने भन्छन् नि, राजस्व जति हामीले उठाउँछौँ त्यति नै खर्च गर्नुपर्छ भन्ने किसिमले बढी सचेत हुन जाँदाखेरि यसपटक पनि 3 खर्ब झन्डै 61-62 उसमा चाहिँ पहिला तोकिया थियो, त्यसलाई 15%ले घटाएर जम्मा कति 11 खर्ब 79 अर्ब मात्रै टोटल बजेट ल्याइएको छ होइन। त्यस्तो अवस्था छ नि त। हामीले अपेक्षा गरेको के थियो भने जानी बुझिकन अनुभव भएका सबैले कुन कुनामा कुन कहाँनिर के षड्यन्त्र हुन्छ, कहाँनिर सजिलो गराउनुपर्छ भन्ने कुरा बुझ्या हुनाले पूर्ण रूपले चाहिँ बजेट कार्यान्वयन हुन्छ भन्ने थियो। त्यो हुन नसकेको परिस्थिति छ। यद्यपि त्यो पुँजीगत खर्च अहिले 40-42 को हाराहारीमा पुगेको छ भनिएको छ। 10 महिनामा 44% हजुर छ। तर हाम्रो प्रवृत्ति के छ भन्नुहुन्छ भने आखिरी महिनामा गएर यो महालेखा परीक्षकको प्रतिवेदनलाई मैले धेरै ठाउँमा चाहिँ साइट गर्ने गरेको छु। अनि के भन्नुभएको छ भने असारको 25 गतेबाट असारको 31 गतेसम्मको उसमा हेर्दाखेरि कुल बजेटको 11% खर्च भएर छ भने अझै पनि समय छ खर्च गरेर गर्न सकिएन भनेर चित्त दुखाउनु पर्ने अवस्था होइन कि। तर दुखाउनु पर्ने एउटा कुरा के हुन्छ भने छोटो समयमा धेरै खर्च गर्दाखेरि हचपच हुन्छ नि। त्यहाँ सबैले खेल्ने मौका हो, सबैले खेल्ने मौका पाउँछन्, प्रतिफल कति राम्रो होला भनेर शङ्का गर्ने। त्यो त काम सक्न भन्दाखेरि पनि बजेट सक्न अनि र यो बेलामा अब हिसाब किताब जस्तो काम गरे पनि हुन्छ भनेर त्यसको लागि हो कि भनेर त्यो नियत चाहिँ अलिक डरलाग्दो भन्ने। त्यो त सडकको विषयमा तपाईँहरूको आयो नि त, पिच गरेको 7-8 दिन 9 दिन भएको छैन, त्यहाँ प्लान्टहरू उम्रिरहेछन् भन्दा त्यसको जवाफ के? अनि त्यो बाटोमा मोटर नहिँडेर हो भन्ने भएको छ नि त, त्यो एक्सक्युज हुनु पाउँदैन नि। त्यस्तो हो कुरा होइन। अस्ति त राष्ट्रपतिज्यूले उद्घाटन गर्ने ठाउँमा पिच भलिबल उद्घाटन गर्ने बिहानै
अघिल्लो दिन रात बनाएको बिच भोलिपल्ट गयो भन्नुहोस् न हजुर। हो त्यस्तो किसिमको विकास होला भन्ने डर चाहिँ हो। अनि फेरि हेर्ने निकायहरूले पनि त्यति राम्रोसँग चाहिँ ढेका नराखे विकास खर्च हुनुभन्दा होइन नहुनुभन्दा झन् राम्रो भएर नि भयो त त्यो त त्यस्तो खर्च त नभए पनि हुन्थ्यो नि त्यो त नराम्रो किसिमको प्रेसिडेन्स बस्यो झन् है। जे गरे पनि हुन्छ भन्नु थालेपछि त ट्याक्स पेयरले त्यस्तो मर्म साथ तिरेको पैसाको सदुपयोग हुँदैन भने त्यो सदुपयोग वास्तवमा प्रयोग गरेकोले खुसी मान्नुपर्ने अवस्था भयो। हजुर म्याम हजुरहरूले उत्साही छौँ भन्नुभयो होइन धेरै एक्सपेक्टेसन पनि छ भन्नुभयो। तपाईँहरूले यसपालि सिएनआई च्याम्बर एफएनसिसिआई हरूले संयुक्त सुझाव दिएको छ बजेटमा के छन् त्यसमा मुख्य सुझाव के छन्? अब मुख्य सुझावहरूमा चाहिँ नि एउटा त पूर्वाधारकै विकास एकदमै तीव्रतामा अगाडि बढ्नु पर्यो। अनि त्यसपछि अब यो जुन ऊर्जाको कुराहरूलाई एकदमै अगाडि बढाउनु पर्यो। जस्तो कति कुराहरूमा चाहिँ नि विद्युत उत्पादन चाहिँ भएको तर ट्रान्सफर्मरहरूले गर्दाखेरि चाहिँ नि त्यो उपभोक्तासम्म पुग्न नसकेका कुराहरू, त्यसपछि पर्यटनको कुरा, पर्यटन विकास गर्नुपर्ने कुरा र उद्योगमा चाहिँ उद्योगलाई अझ कति चाहिने स्थापना गर्नु पर्यो, उद्योग बढाउनु पर्यो। यो रुग्ण उद्योगहरूको कुराहरू कति वर्ष अगाडिदेखि चाहिँ अड्किराखेको छ। त्यस्ता इन्डस्ट्रीहरू के कस्ता छन् तिनीहरूलाई चाहिँ सञ्चालनमा ल्याउनु पर्यो। र मुख्य कुरा चाहिँ नि हामीले स्वदेशमै यो रोजगारी कसरी सृजना गर्ने भन्ने कुराहरू गर्नु पर्यो र वैदेशिक लगानीलाई पनि यहाँ ल्याउनलाई अलिकति नीति नियम कानुनहरू सरलता गर्ने। अनि त्यसपछि वैदेशिक सँगसँगै स्वदेशी लगानीलाई पनि अलिकति प्रोत्साहन दिनलाई अब के अरे करका कुराहरू यस्ता कुराहरूमा चाहिँ नि कहाँ कति सरकारले चाहिँ नि रिएड्रेस गर्न सक्छ भन्ने कुराहरूका मुख्य कुराहरू यिनीहरू चाहिँ हुन्। तपाईँहरूको माग सरकारले सम्बोधन गर्ने माग कतिको विश्वस्त हुनुहुन्छ? के माग चाहिँ सम्बोधन होला भन्ने? अब इन्फ्रास्ट्रक्चरको कुराहरू चाहिँ नै बार कुराहरू आइरहेछ। सायद त्यो कुराहरू त डेफिनेटली हुनैपर्छ। निजी क्षेत्रले मागे पनि नमागे पनि अब जस्तो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको कुराहरू त्यो चाहिँ नै अब समयमै सक्नुपर्छ भन्ने कुरा छ। त्यसपछि अर्को निजगढको कुरा, अब पोखराको चाहिँ नै यो रिजनल इन्टरनेसनल एयरपोर्टको कुराहरू छ। र पहिला त नेपालमा चाहिएको त इन्फ्रास्ट्रक्चर नै हो नि, प्राथमिकता रोड, त्यसपछि यो हवाई मार्ग अनि अरू कुराहरू त आउँदै गर्छ, रेल अनि जहाज भन्ने चिजहरू त चाहिन्छ तर त्यो आउँदै गर्छ। र यो कुराहरूमा चाहिँ अलिकति फोकस गर्नुपर्छ। र मेरो विचारमा मलाई लाग्छ यो कुराहरू डेफिनेटली एड्रेस हुन्छ होला, किनभने राष्ट्रको यो व्यापार घाटाकै कुराहरू हेर्दा पनि त अब त रोजगार यहाँ सृजना गर्नु पर्यो, उत्पादकमूलक उद्योगहरू ल्याउनु पर्यो भन्ने कुराहरूमा त राज्य पनि त अलिकति सिरियस नै छ नि। त्यसकारणले निजी क्षेत्रले भनेर मात्रै होइन कि, तर राज्यको पनि त आफ्नो एउटा दायित्व होइन र आफ्नो अब तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। अहिले हाम्रो देशको चाहिँ एउटा मिडियन एज भन्ने चाहिँ 23 इयर्स होइन, र 2028 सम्ममा चाहिँ नै यो बढ्दै जान्छ, एजिङ सोसाइटी हुँदै जान्छ होइन। 2050 मा मैले यो कहाँ पढेको थिएँ, 2050 मा चाहिँ नै एज्ड सोसाइटी हुन्छ। र अब यो वर्षभित्रमा हामीले एउटा टाइमलाइन राखेर हामीले आफ्नो युवाहरूलाई हाम्रो वैदेशिक रोजगारमा अरूको देश बनाउन पठाउने कि हामीले आफ्नो देश निर्माण गर्ने भन्ने यो कुराहरू त निजी क्षेत्रबाट जान्छ। तर के भने राष्ट्र पनि त यो कुरामा त गम्भीर हुन्छ नि। त्यस कारणले हामी चाहिँ अलिकति पोजिटिभै छौँ कि यी कुराहरूलाई एड्रेस हुन्छ होला बजेटले। हजुर, स्वदेशमा रोजगार सृजना गर्नलाई सरकार गम्भीर नै छ त? अब त्यसमा भन्दा हुन त कार्यक्रमहरू ल्याइरहेकै छ, प्रधानमन्त्री रोजगार कार्यक्रम, अब पनि युवा परिचालन वर्ष घोषणा हुने यस्तो चर्चाहरू चलिरहेको छ। तर सँगसँगै सरकार त वैदेशिक रोजगारमा होइन पठाउनैको लागि विभिन्न देशहरूसँग सम्झौता गरेरै उत्साही भइरहेको जस्तो देखिन्छ। यो अलिक कन्फ्युजिङ किसिमको परिस्थिति कसरी छ भने, हजुर, पहिलो कुरो पोहोर साल पनि 5 लाखलाई हामी रोजगारी दिन्छौँ भनेर घोषणा गऱ्यौँ। हजुर, त्यो कतिले पाए भन्ने कुराहरू चाहिँ देखिँदैन कि तथ्याङ्क नै। र यसपटक पनि 5 लाखलाई चाहिँ प्रधानमन्त्री रोजगार कोष अन्तर्गत दिन्छौँ भनिएको छ एक ठाउँमा। र नीति तथा कार्यक्रमको अर्को ठाउँमा यो वित्तीय क्षेत्र सुधार विस्तार गरेर 50,000 यही सालमा र 3 लाखलाई चाहिँ फेरि 3 वर्षभित्रमा चाहिँ स्वरोजगार पनि दिन्छौँ। असाध्यै राम्रो कुरो हो नि त
होइन। अनि अर्को प्रकरणमा गएपछि के भन्छ भने अनि वैदेशिक रोजगारको लागि थप देशहरूमा पनि हामीले सम्पर्क गर्छौँ भन्दाखेरि कतापट्टि अल्मल्याउन खोज्या हो भने जस्तो लाग्दो रहेछ। तर पनि अल्मल्यो कि सरकार आफै अल्मलेको हो कि त्यो कता अब फिक्स नभएर अलिक विचलित जस्तै भयो। सरकार अल्मल्याउन के आयो भने 2-3 किसिमका मन्त्रालयहरूबाट आउने तथ्यहरूलाई एक ठाउँमा राख्दाखेरि जट डाउन गर्ने भन्छन् नि, राख्दाखेरि तलमाथि पर्या हुनसक्छ होइन। 3टा मन्त्रालय भएपछि 3टा कुरा आउँछ भन्न त सकियो नि। तर हामीले बुझ्दा कसरी बुझ्यौँ भने एउटा किताब पढ्दाखेरि एउटै विषयलाई 3 ठाउँमा पढ्नु पर्दाखेरि कथाकथि के हो भने जस्तो हुँदो रहेछ। यसपटक पनि प्रधानमन्त्रीको रोजगार कोष अन्तर्गत मैले त सुन्छु गाउँ विकास समितिहरूमा नि जुन छन् है पालिकाहरूमा ल कसलाई रोजगारी चाहिन्छ भनेर तथ्याङ्क सङ्कलन गरिएको छ अहिले, त्यसले अपेक्षा बढाएको छ। तर त्यही अनुसारको काम दिन सकिएन भने त्यसले फेरि ब्याक ट्र्याक गर्ने नि सम्भावना नि छ। जस्तो आजै भनौँ गणतन्त्र दिवसको उपलक्ष्यमा होला 9,000 भन्दा बढ्दा जबहरू भ्याकेन्सीहरू लोकसेवा आयोगले खोलेको छ। यस्तै रूपबाट निजी क्षेत्रमा पनि हुने अनि स्वरोजगारको क्षेत्रमा पनि जाँदै गर्ने हो भनेदेखि वास्तवमा परिकल्पना गरे जस्तै काम पाउनलाई गाह्रो हुँदैन भन्ने पनि हो। र मलाई व्यक्तिगत रूपले लागेको के छ भन्नुहुन्छ भने जुन किसिमले सङ्घीयतालाई कार्यान्वयन गर्ने दिशामा हामी गएको छौँ नि त्यो अनुसार जबहरू सृजना गर्ने हो भने त नेपाली मान्छेहरूले मात्रै त्यो जबमा चाहिँ पुरा गर्ने अवस्था हुँदैन, छिमेकी मुलुकबाट नै ल्याउनु पर्ने हुन्छ। त्यति धेरै जब चाहिँ सृजना हुन्छ भन्ने मलाई लाग्छ। अब स्थानीय निकायको कुरा गर्नुहोस्, गाउँपालिकामा न्यायको कुराहरू पनि त्यसमा छन्। वकिलहरू आवश्यकता पर्यो, न्यायाधीश त उपाध्यक्ष जो हो उनै हुन्छ होइन। अहिलेसम्म त रोजगार केन्द्र खडा गरिएको छ, खडा गरिएको छ, तर तथ्याङ्क लिएको छ। बेरोजगारहरूको तथ्याङ्कै राम्रोसित लिइसकेको छैन भन्ने कुरा आइरहेको छ। अनि त्यो त भर्खर सुरु गरे हुनाले स्वाभाविक पनि हो। हजुर, यो वर्षभित्रै कार्यक्रम सञ्चालन हुने भनिएको थियो। अब तर के हुन्छ भने हाम्रो मुलुकमा नि कुनै कुरा आशा देखाइयो भने त्यसबाट अनुचित फाइदा लिनुको लागि नि जस्तो ज्येष्ठ नागरिक हो भने 50 वर्षकै मान्छेले नागरिक भत्ता पाइन्छ भनेपछि 70 वर्ष बनाएर खाएकाहरू अवस्थाहरू छन्। त्यो त बदनाम हो नि है, बदनीय त हो। अब त्यस्तै रोजगार पाइन्छ भनेदेखि है अब 3टा छोरा भनेर अहिले रजिस्टर गरेर आयो, एउटा मात्रै छ भने 2टा भारतबाट आयात गर्ने हो कि भन्ने डर होला जस्तो देखिँदो रहेछ। हजुर, जुन चाहिँ भइसकेको छ। एउटा गुरुङले झापामी गाउँ आफ्नो इन्डियन नागरिकलाई चाहिँ गुरुङ नै हो भने त उसलाई नेपालको नागरिक बनाउने सिलसिलामा पक्राउ पर्यो। हजुर, अब यस वर्षको लागि योजना आयोगले 14 खर्ब 53 अर्बको बजेटको सिलिङ तोकेकोमा हिजै मात्रै सिलिङ चाहिँ बढाइदिएको छ। सिलिङ बढाइदिएको छ, तर यो वर्ष राजस्व सङ्कलन पनि पुँजीगत खर्च पनि निराशाजनक छ, झन् घटेको छ। भनेपछि अब झन् सिलिङ बढाइदिएको छ, झन् ठुलो आकारको बजेट आउँदैछ, यो चाहिँ परिचालन सम्भव छ? अब यसमा 2टा कुरा हेर्नुपर्ने हुन्छ। पहिलो कुरो राजस्व 8 महिनाको तथ्याङ्क मात्रै लिएर अन्त मन्त्रालयले त अहिले पछिसम्मको ल्याएको छ। अलि स्लो 10 महिनाको तथ्याङ्क सार्वजनिक भइसक्यो, तर आर्थिक सर्वेक्षणमा त 8 महिनाको आधारमा त्यो स्लो भएको छ भन्ने कुराले उहाँहरूलाई अहिले तर्सो चाहिँ देखाएको छ। तर एउटा कुरा लास्टसम्ममा तपाईँले के हेर्नुहोस् भने नेपाल राष्ट्र ब्याङ्क, बिमा संस्थान, टेलिकम्युनिकेसन कर्पोरेसन भन्छौँ नि, यी ठुला आम्दानी गर्ने हो, उनीहरूबाट पेस्की स्वरूप लिएर भए पनि त्यो राजस्वको लक्ष्यहरू चाहिँ पुरा गर्ने विगतमा पनि थियो चलन, यसपटक पनि हुन्छ। र दोस्रो कुरो के छ भन्नुहुन्छ भने स्रोत र साधनको अभावले हाम्रो विकास निर्माण चाहिँ रोकिने होइन मित्र। हामीले पुँजीगत खर्च पनि राम्रोसँग गर्न सकेनौँ एकातिर भनिरहेको छौँ, त्यसले पनि कताकति भन्छ। अर्कोतिर विदेशी स्रोतबाट परिचालन गर्ने कुराहरूमा ल तपाईँहरूले पैसा राखेर गर्नुहोस् अनि त्यसलाई हामी शोध भर्ना दिन्छौँ भनेको पनि कतिपय रकम चाहिँ हामीले शोध भर्ना लिन नसकेको अवस्था हो नि त। हामी अल्छी रहेछौँ कि विकास निर्माणका सपना देखायो तर त्यो पुरा गर्नको निमित्त जाँगर चलाएर काम नगर्ने भएपछि परियोजना सम्पन्न भएन। त्यस कारणले पनि कमी भएको छ। यदि जाँगर चलाएर परियोजनालाई समयमा चाहिँ सम्पन्न गर्ने हिसाबमा जान्छौँ भने हामीले चाहिँ वैदेशिक स्रोत साधन पनि थप पाउन सक्ने प्रशस्त सम्भावना छ।
भनेपछि परिचालन गर्न सक्यो भने स्रोतको अभाव हुँदैन भन्ने भनाइ मेरो हो। हजुर, तर किन परिचालन हुन सकेन त? हजुर राष्ट्रिय योजना आयोगमा बसिसक्नु भएको छ र अहिलेको अर्थमन्त्री पनि राष्ट्रिय योजना आयोगमा 2 पटक बसिसक्नु भएको छ, सफल गभर्नर हुनुहुन्छ, धेरै अपेक्षा गरिएको छ, तर चुक्यौँ कहाँ हामीहरू? हाम्रो के योजना निर्माणमै समस्या हो? योजना निर्माणमा पनि अलिअलि कुरा त राख्नु भएको छ उहाँहरूले। राम्रोसँग अध्ययन नगरिकन डिपिआर नगरिकन ल्याएका परियोजना छन् भन्नुभएको छ, तर पुरानो परियोजनाहरूलाई त्यो कुरो लागू हुँदैन होइन, त्यस्तो छ। अब अर्को कुरो के भयो भने विकास भने चाहिँ खाका कोर्ने नेताहरू हुन्, निर्णय गर्ने, तर कार्यान्वयन गर्ने भने त कर्मचारी हो नि त होइन। अनि कर्मचारीमा के भइदियो भने एकदम पोलिटिसाइजेसन बढी छ। शुद्ध किसिमको कर्मचारी त वास्तवमा बाँच्नु पनि नसक्ने परिस्थिति छ। एक ठाउँमा टाँसिएर बसेन भने नि, मैले सामान्य भन्ने गरेको छु होइन, ओहो मलाई त साह्रै गर्मी भयो भनेर एउटा रुखको छाहारीमा बस्छ, अनि त्यही बेलामा अर्कोलाई जाडो भयो भनेर घामको राप लिएर पनि बस्छ क्या अर्कोतिर नि है। एकै ठाउँमा 2 किसिमको दृष्टिकोण जब आउँछ नि, त्यति भइसकेपछि उनीहरूले काम र कारबाहीभन्दा नेताहरूलाई प्लिज गराउने कुरामा बढी जान थाल्यो, अनि काम चाहिँ वास्तवमा स्लो हुन गएको कारण पनि त्यो छ है। एउटा त्यो हो। अनि अर्को कुरो त्यो बजेट अपरेसनकै सिलसिलामा पनि केही कमी कमजोरीहरू छन्। जस्तो अहिले त धेरै कुरा सुधार गरिएको छ। योजना आयोगलाई कुनै पनि कार्यक्रम फेरि लगेर पास गर्नुपर्ने त्यो हटाइदिए। पहिला के हुन्थ्यो भने बजेटमा आइसकेपछि पनि पहिलो क्वार्टरमा कति गर्ने, दोस्रो क्वार्टरमा कति गर्ने, त्यसको लागि पैसा कति छुट्याउने योजना बनाउनको लागि गरिन्थ्यो। अब परेन, बजेटमा आयो भनेपछि तपाईँ योजना सुरु गर्नुहोस्। अनि अख्तियारी दिने भन्ने हुन्थ्यो, अर्थ सचिवले अब त पारित गरिसकेपछि त्यो भेरी डे भनौँ न बजेट पास भएकै होइन कि पेस गरेकै दिनमा चाहिँ त्यो सोयो। यी सबै हुँदाहुँदै पनि जेष्ठको 15 गते बजेट ल्याउँदै पनि हामीले यो अथवा त्यो भन्ने बाहनाहरू गरिरहेछौँ। हामी बाहना मास्टर चाहिँ भएको छ। अब भनेपछि काम त फेरि त्यही कर्मचारीबाट लिनुपर्छ। त्यो क्षेत्रमा त निकै समस्या रहेछ। भनेपछि त जतिसुकै राम्रो बजेट आए पनि, जतिसुकै राम्रो कार्यक्रम आए पनि कार्यान्वयन अब हुन्छ भन्ने त होइन मित्र, त्यो हाम्रो मानसिकता सुधार गर्ने हो, हाम्रो मानसिकताको समस्या हो। बाबुराम भट्टराई अर्थमन्त्री भए है, उनी चाहिँ वास्तवमा त्यो क्षेत्रका मान्छे पनि होइनन्। सिधै गएर के भने एउटा प्रिन्सिपल, तपाईँहरूलाई जिम्मा दिएको काम चाहिँ इमान्दारिता पुरो गर्नुहोस्, टाइममा गर्नुहोस् र क्वालिटेटिभ गर्नुहोस्। अलिअलि रिम्युनेसन बढाइदिएको थिएँ, 250% जस्तो भत्ता, तलबको त्यति पनि दिएको थिएँ। तर यसो हेर्नुहोस् त, त्यसलाई चाहिँ राजस्वको गोल्डेन एज भनेर भनिन्छ नि, त्यस बेलाबाट सुरु भएको राजस्व अहिलेसम्म घट्या छैन, त्यो छ। अनि गलत काम गर्ने मान्छेलाई म सहन्न है, फेरि त्यो पनि बुझ्नु होला, हेक्का राख्नुहोस्। त्यति बेला चाहिँ अर्थ मन्त्रालय एकदम राम्रोसँग चलेको थियो, कसैले पनि गुनासो गरेन। हो त्यो प्रवृत्तिलाई हामीले समग्र भनौँ न प्रशासन यन्त्रमा प्रयोग गर्न सक्यौँ भने काखा र पाखा गर्ने भन्छौँ नि हामीले, हो त्यसो नगरिकन जिम्मेवारी दिने, पत्याउने अनि काम पनि तोकिदिने। तोकिदिएर 6 महिनाभित्रमा तपाईँले यदि पुरा गर्नुपर्छ, सक्नु भएन भने तपाईँ चाहिँ अयोग्य हामी घोषणा गर्छौँ। त्यही त डाक्टर बाबुराम भट्टराईको पालामा झन् कोएलिसन गभर्मेन्ट थियो, अनि अहिले त झन् बलियो सरकार छ होइन। तर यतिखेर चाहिँ किन अर्थमन्त्रीले त्यस्तो गर्न सक्नु भएन त? उहाँले पनि त झन् गर्न सक्नु पर्थ्यो नि त। त्यो अन्त बलियो सरकार भने आधार हो, तर एउटा कर्मचारीलाई छुना साथै यसले चाहिँ विभेद गरेर यसो गर्यो। अहिले तपाईँले सुन्नुहुन्छ नि त, समथिङ सञ्जेल भन्नेले हडताल गर्नुभएको छ, अनसन गर्नुभएको छ। समथिङ उप्रेती भन्नेले रत्न पार्कमा गएर भाषण गर्नुभएको छ, सुन्नुहुन्छ नि यस्ता कुरा। के भने सरकारले अलिक दिगो किसिमले, दरद किसिमले केही निर्णय लिन लाग्यो भने हामीमाथि चाहिँ वास्तवमा अन्याय भयो भनेर आउने स्वरहरू पनि रहन्छन्, त्यसलाई पनि सुन्नुपर्ने परिस्थिति हुँदो रहेछ। र यो समायोजनको क्रममा भनौँ न अहिले यो बजेट नहुनुमा त 2टा कुरा के छ भने, एउटा कर्मचारी समायोजन पनि गर्न सकिएन, अनि सङ्घीयता लागू गर्ने क्रममा हामीले सङ्घले दिनुपर्ने कानुनहरू थिए नि, त्यो कानुनहरू पनि समयमा जान नसकेका कारणले अलमल त्यसरी रहेर बजेट चाहिँ कार्यान्वयन हुन नसकेको कारण थियो। अबको वर्ष चाहिँ त्यो अलमल कम हुन्छ र कार्यान्वयन हुन्छ त्यो धेरै जसो समाधान हुन्छ, तर मान्छेको मनोवृत्ति हुन्छ नि। मैले धेरै ठाउँमा भन्ने गरेको छु, हामीले राजनीतिक पद्धति चाहिँ बदल्यौँ होइन, तर हामी भित्रको त्यो पद्धति छ नि पना, त्यसमा बदल्न सकेका छैनौँ। त्यस कारणले नेताहरूबाटै त्यो कुरो परिवर्तन भएर आउनुपर्छ है। त्यो परिवर्तन हुनुपर्छ भने के भने नयाँ परिवेशमा
नयाँ लक्ष्यहरू प्राप्त गर्नको निमित्त हामी यहाँ छौँ भन्ने हुनु पर्यो। त्यस किसिमको आफ्नो आचरण पनि हुनु पर्यो भन्ने। समस्याको चुरो पत्ता लागेपछि समाधानको लागि किन पहल भने त तपाईँहरूले पनि सुझाव दिनुभयो होला। हुन त यो बजेटको उसमा पूर्व अर्थमन्त्रीहरूसँग छलफल गर्नुभएको छ, तपाईँहरूसँग छलफल भयो यो? होइन, त्यो धेरै फोरमहरूमा यस्तो छलफल त हुन्छ होइन। राय दिने भने इट इज नट म्यान्डेटरी भन्छन् कि। राय दिनेले मैले बुझेँ एकचोटि राजा ज्ञानेन्द्र हुने बेलामा माओवादीले मेरो यस्तो नोक्सान पारिदियो उस्तो पारिदियो भने बुझेँ भनेर आएको थियो नि। वास्तव त्यो व्यक्तिले त राहत खोजेको थियो कि राजासँग कुरा गरिसकेपछि मैले केही राहत पाउँछु भने जस्तो नि। राय दिइन्छ, त्यसलाई चाहिँ स्वीकार गरिन्छ कि गरिँदैन, त्यसलाई कार्यान्वयनमा ल्याइन्छ कि ल्याइँदैन भन्ने कुरो अर्को हुने जस्तो हुन्छ। हजुर, म्यामहरूले कर्पोरेट ट्याक्स घटाउनु पर्यो भन्ने सुझाव दिनुभएको छ, अनि कर प्रणालीमा सुधार गर्नु पर्यो पनि भन्नुभएको छ। के सुधार गर्नु पर्यो कर प्रणालीमा? जस्तो अहिले के भइरहेछ भने राष्ट्र संहितामा गइसकेपछि दोहोरो तेह्रो करहरू चाहिँ नै असुल्ने भन्ने प्रक्रियाहरू भइरहेछ। त्यो कुराहरूमा सुधार हुनु पर्यो। अब जस्तो पर्यटनको कुरा गर्दाखेरि जस्तो यो नेसनल पार्क्सहरू छन्, पर्यटन व्यवसायीहरूले त अब पर्यटक भनेको त विदेशी पर्यटकहरू धेरै जसो आउने होइन। उनीहरूको त के हुन्छ भने 1 वर्ष अगाडिदेखि 2 वर्ष अगाडिदेखि नै प्रोग्राम प्लान हुन्छ नि त, अनि बजेटहरू उनीहरूले बनाएर राखेका हुन्छन्। र अब यहाँ चाहिँ सरकारले अन्धधुन्द त्यसरी ट्याक्सहरू बढाइदियो भने के हुन्छ भने त्यो इम्प्याक्ट त यहाँको व्यवसायीहरूमा जान्छ। त्यस कारणले यो कुराहरू पनि अब जस्तो ट्याक्सहरू कहाँ लगाउनुपर्छ के छ त्यो कुरा चाहिँ सरसल्लाह त्यो क्षेत्रसित सरसल्लाह गरेर बढाउने हो भने ल अब अर्को वर्षदेखि बढाउने हो कि के गर्ने भनेर त्यो एउटा प्लान गर्नुपर्छ भन्ने कुरा छ। अनि अर्को कुरा चाहिँ के भने अब जस्तो बजेटले भनौँ न व्यक्तिलाई कसरी छुन्छ त भन्दाखेरि एउटा सुझाव के पनि छ भने जस्तो अब दम्पतिको हकमा र व्यक्तिको हकमा जुन करको दायरा चाहिँ एउटा छुट दिएको छ त्यसलाई पनि अलिकति बढाइदिनु पर्यो, त्यो अमाउन्ट बढाइदिनु पर्यो। र अब त्यो छुट दिइसकेपछि जुन अमाउन्ट बाँकी हुन्छ नि, जस्तो अहिले चाहिँ 1 लाखमा छुट दिइसकेपछि 1 लाखमा चाहिँ नै बढाउनु पर्छ कर लगाउनु पर्छ भन्ने कुरा छ। त्यो 1 लाखको सट्टा चाहिँ निजी क्षेत्रले के भनिरहेछ भने त्यसलाई 3 लाख गर्दै हुन्थ्यो भन्ने कुराहरू छ। र अब औद्योगिक व्यवसाय ऐनले कति छुटहरू जुन तोकेको छ त्यो कुरा चाहिँ नै करको नियमावलीहरूसित करको मा पनि त्यो समायोजन गरिदिनु पर्यो भन्ने कुराहरू छ। किनभने व्यवसाय ऐनले एक थोक भन्छ, फेरि यता करले अर्को थोक भन्दाखेरि अब त्यो कन्फ्युजन हुन्छ, त्यो कार्यान्वयन पक्षमा कम हुन्छ। र अघि तपाईँले सोधेकोमा निजी क्षेत्रले के चाहिँ कुराहरू राखेको छ भन्दा एउटा कृषि क्षेत्रको पनि अहम कुराहरू आएको छ। सो कृषि क्षेत्रलाई पनि कसरी अगाडि बढाउने भन्ने कुराहरू पनि निजी क्षेत्रहरूबाट आएको छ। अनि त्यसपछि अर्को कुरा चाहिँ नि अब जस्तो प्रोडक्सन बढाउनु पर्यो र यो बेलासी चिजहरूमा चाहिँ नि अलिकति कर बढाएर हुन्छ कि त्यो चाहिँ ट्रेडिङलाई चाहिँ अलिकति कम गर्नु पर्यो भन्ने कुराहरू पनि गरेको छ। ट्रेडिङलाई कम गर्यो भने चाहिँ प्रोडक्सनमा अलिकति इन्क्रिज गर्नु पर्यो भन्ने। अब अहिले चाहिँ नि के छ भनेर भनेको छ भने अब जस्तो कच्चा पदार्थ हैन उत्पादनको लागि कच्चा पदार्थ ल्याउँदाखेरि एउटा सर्टन कति 5% कि कति चाहिँ नि भन्सार लाग्छ अरे, अनि रेडिमेड कुराहरू ल्याउँदा चाहिँ नि 10%। सो अब त्यसको डिफरेन्स चाहिँ खास धेरै भएन नि त, बढाउनु पर्यो। त्यसकारणले ट्रेडिङलाई चाहिँ अलिकति डिस्करेज गरेर उत्पादन चाहिँ आफ्नै देशमा चाहिँ कसरी उत्पादन गर्ने भन्ने कुराहरूलाई अलिकति कसरी प्रोत्साहन गर्ने भन्ने यस्ता सुझावहरू चाहिँ। हजुर, विलासिता वस्तुका साथसाथै कृषि उत्पादनमा पनि भन्सार लाउने आयात घटाउनलाई भन्ने अहिले पनि 5% लाग्छ। हजुर, त्यो बढाउने हो कि तर त्यसो हुँदै पनि हजुर, तर आन्तरिक उत्पादन नबढ्ने हो भने त यसले फेरि मूल्य वृद्धिमा इम्प्याक्ट गर्छ र उपभोक्तालाई नै हो फेरि। ठिक हो, होइन र? त्यसो ठिक हो। हाम्रो कृषिको सम्भाव्यतालाई पुरापुर रूपले चाहिँ प्रयोग गर्न नसकेको परिस्थिति छ र दुरुपयोग पनि भएको छ। नीति तथा कार्यक्रमले चाहिँ स्वीकार गरेको छ कि हाम्रो अनुदान कृषिमा दिएको अनुदान त्यति राम्रोसँग सदुपयोग हुन सकेन, त्यसलाई पुनरावलोकन गर्छु भनेको छ। मलाई लाग्छ बजेटले अहिले सम्बोधन गर्छ है। हामी कहाँ भ्रष्टाचार पनि रोक्न सकिएको छैन त्यो पनि भनेको छ है। पुँजीगत खर्च पनि गर्न नसकेको अवस्था छ, स्वीकार गरेको छ नि त। त्यो सबैलाई ध्यानमा राखेर अब कसरी यी सबै कुराहरू सच्याउन सक्छौँ भन्ने किसिमबाट आयो भने
बजेटले केही गर्न थालेछ है भन्ने कुरा हुन्छ, होइन भने त फेरि भाषण गर्ने अनि त्यसपछि जस्ताको तस्तै रहन सक्छ। यसपालि अघिल्लो वर्षभन्दा अलि लोकप्रिय बजेट आउन लाग्यो। लोकप्रिय भन्नुहोस् के भन्नुहोस् है कि त्यो सभासदहरूलाई, अन्त म्याडम अहिले पनि हुनुहुन्छ कि क्या मलाई थाहा छैन, अहिले छैन म। ठिकै छ। पूर्व सभासद त्यो 10 करोड चाहिन्छ भनेर चाहिँ भनिएको छ, त्यो चाहिँ एकदमै दुरुपयोगको निमित्त हामी अगाडि बढिराखेको कुरा हो। तर सत्तामा बसेकाहरूको लागि त्यो त फेरि कस्तो राम्रो कुरा हो भने 200 मात्रै सभासद छन् भने इलेक्टेड भएर आएको, त्यसलाई 10 करोडले गुन्नुहोस् त 2 अर्ब रुपियाँ त शुद्ध आयो नि। त्यसको आधा मात्रै विकास निर्माणमा खर्च गरिदियो भने 1 अर्ब रुपियाँले त कतिवटा चुनाव चाहिँ धान्न सकिन्छ भन्ने होला नि। हो त्यो सहज किसिमको उसले उहाँहरू चाहिँ ड्रिफ्टेड हुनुभएको छ। तर यसले लिएर आएको विकृतिको कुरा गर्नुहुन्छ भने उहाँहरूले वडाका मान्छेहरू कहाँ गएर लाउने यो बिल मिलाइदिनु पर्यो, सभासद भएको मान्छेले वडा कहाँ गएर हात जोड्नुपर्ने अवस्था छ। अनि जब अडिट हुन जान्छ त्यो अडिट गर्न गएका मान्छेलाई लाउन त्यहाँ अलिकति हेरिदिनु पर्यो है भन्नुपर्ने परिस्थिति छ। र त्यस्तो सम्पूर्ण कुरा भइसकिदिएपछि अख्तियारले पनि कतै गएर फेरि हात हालिहाल्छ कि भनेर त्यहाँ पनि खुट्टा समाउनु पर्ने अवस्था हुन्छ। हामीले जनप्रतिनिधि भनेर पठाएकाहरूलाई 15 ठाउँमा खुट्टा समातुन् भन्ने हो होइन। त्यस्तो परिस्थिति छ भने उहाँहरूले डन्डा चलाउन सक्नुहुन्छ, कानुन बनाएर र त्यसलाई अनुगमन गरेर। अझै बढाउनै पर्यो भनेर लागिरहनुहुन्छ त उहाँहरू। अनि त्यो त त्यस्तो परिराखेको छ होइन। तैँले पिते जस्तो गर, म रोए जस्तो गर्छु। सरकारले रोए जस्तो गर्ने र अरूहरूले चाहिँ पिते जस्तो गर्ने, यो चाहिँ खेल चाहिँ भइराखेको छ, त्यो हुँदैन भन्ने हो। तर नभई छोड्दैन फेरि। हजुर हजुर पूर्व सभासद पनि हुनुहुन्छ, के यसले भोट ब्याङ्कमा असर गर्छ र भने? अब म चाहिँ नि टोटली एउटा जनता सचेत भइसके, हजुरले पनि भन्नुभयो अघि जनता सचेत भइसके, धेरै बुझ्ने भइसक्यो। उनीहरू त अर्थतन्त्र ठिक छ छैन, सही किसिमले अगाडि बढाएको छ छैन त्यो हेरेर होइन अलिकति लङ रन भिजनै राख्छन् जस्तो लाग्छ। अर्थतन्त्रलाई यो फाइदा हुन्छ भने ठिक छ, होइन भने के चाहिँ लोकप्रिय कार्यक्रम अब चाहिँ यस्ता कार्यक्रमहरू ल्याएर सिधै भोट आउँछ र भने? होइन, अहिले के छ भने हाम्रो भोटर्सहरू पनि एकदमै एजुकेटेड भोटर्सहरू हाम्रो छैन होइन। तपाईहरुलाई उदाहरणहरू पनि थाहा छ नि, जब इलेक्सनमा जाँदाखेरि 0 आवरमा चाहिँ कसरी भोटर्सहरू कहाँ गइन्छ, कसरी चाहिँ नि अब नचाहिने चिजहरूले उनीहरूलाई प्रोत्साहनहरू गरिरहेको हुन्छ। त्यस कारणले अलिकति त डेफिनेटली भोटिङमा यो कुराले चाहिँ प्रभाव पार्छ। किनभने उसको त्यो ठाउँमा गएर कुनै चिज विकास गरिदिनु अथवा बनाइदिनु र त्यो सिन्सियरली नै बजेट युज गर्यो भने चाहिँ नि त्यसको प्रभाव अवश्य पनि पर्छ। किनभने हाम्रो पालामा पनि कति 50 लाख दिएको थियो होइन एउटा सांसदलाई, र हामीले त्यो पैसाको मुख मलाई सोध्नुहुन्छ भने मैले त्यो पैसाको न मैले चेक काटेँ न मैले देखेँ, आउँदैन। र अर्को कुरा त्यसको एउटा कन्स्ट्रेन्ट मिलाएर जायज किसिमले काम गर्नलाई त होइन, जायज किसिमले यदि त्यो राम्रोसित गर्यो भने त्यो चाहिँ नि एकदम राम्रो हुन्छ। तर वास्तवमा डेभलपमेन्ट भने त सरकारले गर्ने हो नि होइन। अब ल मेकरले भने त ल बनाउने हो, त्यसको कार्यान्वयन गराउने हो। त्यसकारणले बरु मोनिटरिङ गर्ने हो। तर आफ्नो व्यक्तिगत लिएर बजेट मलाई देऊ म चाहिँ त्यो ठाउँमा खर्च गर्छु भन्न चाहिँ सायद नमिल्ला जस्तो मलाई लाग्छ। स्थानीय निकायहरू छन् नि म्याडम, हजुर संहितामा गइसकेर सबै स्थानीय फेरि सांसदहरूले चाहिँ हामीलाई पैसा चाहिन्छ भन्न थाल्नु भन्दा बरु हामीले भनेका यी आयोजनाहरू चाहिँ ठुला आयोजनाहरू पर्नु पर्यो भनेर त्यतातिर लबिङतिर लाग्नुपर्ने हो कि त्यसलाई कुनै विधि व्यवस्था बनाउनु मेकानिजम बनाउन सकिन्थ्यो होला नि? अनि मेकानिजम त आवश्यक त किन भएन भने उहाँहरूको संविधानले जे दिएको छ नि अधिकार है, तपाईँहरूले राम्रो कानुन बनाइदिने हो है। अनि त्यो कानुनले सबै किसिमका पहलहरू टाल्न सकेन भने तपाईँ हेरेर विचार गर्नुहोस् कसरी जानुपर्छ गर्ने हो। तर तपाईँले नै बजेट पास गर्नुहुन्छ, त्यहाँ बजेट यति हाल्दै अनि त्यही कार्यान्वयन गर्न जानुहुन्छ भने आफै चोर आफै न्यायाधीशको कुरा आउँछ कि आउँदैन भन्ने कुरो हो। त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि हुन्छ, विरोधाभासी किसिमको कुरो पनि त्यो हो। आई एग्री। हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद। हामी यसपछि पनि संवाद जारी राख्नेछौँ। नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्ल र अर्थविद डाक्टर भवानी प्रसाद ढुङ्गानाज्यूसँग 3 बजे पछाडि उहाँहरूसँग हामी संवाद जारी राख्नेछौँ। हजुरहरूले समय दिनुभयो, धेरै धेरै धन्यवाद। ल, तपाईँहरूको दर्शक जाने मौका हामीलाई दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद छ।
इमेज समाचार लिएर साथी आउँदै हुनुहुन्छ, त्यसपछि हामी पुनः बजेट बहसमा जोडिनेछौँ।